मेक एक्सेलेन्ट पर्सनालिटी डेभलपमेन्ट अर्थात् सर्वश्रेष्ठ वा उत्कृष्ट व्यक्तित्व विकास कसरी बनाउने भन्ने यो टपिक आजको मेरो विषयवस्तु हो। नमस्कार, मेरो नाम सञ्जय राना मगर हो। आज म सधैँ चाहिँ तपाईँहरूमाझ नयाँ विशेष विषयवस्तुको साथ उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो भिडियोमा यस्तो विषयवस्तु छ जसले तपाईँको व्यक्तित्व विकासलाई साँच्चै नै उत्कृष्ट बनाउन सहयोग गर्दछ। व्यक्तित्व विकासमा मान्छेको विचारको धेरै नै ठुलो हात हुन्छ। विचारले नै मानिसलाई नयाँ बाटोतर्फ लगेर केही कुराको सिर्जना गर्न सिकाउँछ। व्यक्तित्व विकासलाई राम्रो बनाउनको लागि सबैभन्दा पहिला तपाईँले आफ्नो बानी व्यवहारलाई राम्रो बनाउनुपर्छ। यदि तपाईँले आफ्नो बानी व्यवहारलाई राम्रो बनाउनुहुन्छ भने नि तपाईँले आफ्नो व्यक्तित्व विकासलाई राम्रो बनाउन सक्नुहुन्छ। तपाईँले आफ्नो बानी व्यवहारलाई सर्वश्रेष्ठ बनाएर आफ्नो व्यक्तित्व विकासलाई उत्कृष्ट बनाउन चाहनुहुन्छ भने तपाईँले निम्न कुरालाई ध्यान दिनु जरुरी छ। विकासलाई उत्कृष्ट बनाउनको लागि हामीले गर्नुपर्ने नम्बर 1 तरिका भनेको यस प्रकार छन्। सबैभन्दा पहिले तपाईँले आफ्नो बानी व्यवहार कस्तो छ त्यसलाई विचार गर्नुहोस् र आफ्नो बानी व्यवहारमा के कस्तो कमी कमजोरी देखिन्छ त्यसलाई हटाउने प्रयास गर्नुहोस्। नम्बर 2, सधैँभरि सफा, स्वच्छ र आरामदायक लुगाहरू लगाउने गर्नुहोस्। नम्बर 3, आफ्नो व्यक्तित्वलाई सुन्दर बनाउनुहोस्, रिसाउने बानीलाई कम गर्नुहोस् र सधैँभरि खुसी हुने प्रयास गर्नुहोस्। नम्बर 4, हरेक ठाउँमा हरेक काममा लगनशील र सहनशील व्यक्ति बन्नुहोस्। नम्बर 5, सधैँ आशावादी बन्नुहोस् र निराशावादी विचारहरूबाट सधैँ टाढा रहनुहोस्। नम्बर 6, अरूसँग कुराकानी गर्दाखेरि धेरै चर्को स्वरमा नबोल्नुहोस् र धेरै सानो स्वरमा पनि नबोल्नुहोस्। यसले तपाईँको व्यक्तित्व विकासलाई धेरै नै फरक पार्छ। नम्बर 7, कसैलाई नराम्रो शब्द वा वचन नबोल्नु र कसैको नराम्रो कुरा सुनेर आफूलाई रिसमा नबाट्नुहोस् अर्थात् नरिसाउनुहोस्। नम्बर 8, सधैँभरि आफूभित्र आत्मविश्वास राख्नुहोस् र कुनै पनि कामबाट नआत्तिनुहोस्। नम्बर 9, हरेक ठाउँमा अनुशासित व्यक्ति बन्नुहोस्। यसले तपाईँको व्यक्तित्व विकासमा धेरै नै सकारात्मक प्रभाव पार्छ। नम्बर 10, समयको महत्त्वले बुझ्नुहोस् र समयको सही उपयोग गर्नुहोस्। नम्बर 11, अरूको चाहना वा सुविधाको पनि ध्यान राख्नुहोस्, खालि आफ्नो मात्र चिन्ता नगर्नुहोस्। नम्बर 12, आफूसँग जे जस्तो छ त्यसैमै सन्तोष मान्नुहोस्। भविष्यका लागि कहिले पनि गलत काम नगर्नुहोस्। नम्बर 13, घमण्डी नबन्नुहोस्, जति सक्नुहुन्छ अरूलाई सहयोग गर्नुहोस्। नम्बर 14, कहिले पनि ढिलो वा अल्छी नबन्नुहोस्, जति सक्नुहुन्छ त्यसलाई चाँडो गर्नुहोस् र कुनै पनि काम गर्नका लागि भोलि नपर्खिनुहोस्। त्यो कामलाई आजै गर्ने कोसिस गर्नुहोस् र सधैँ सत्य बोल्ने प्रयास गर्नुहोस्। 15, सबैभन्दा महत्त्वपूर्ण छ तपाईँले आफ्नो सबै नराम्रो ह्याबिटहरूलाई, नराम्रो बानीहरूलाई त्याग्नुहोस् र त्यसलाई सुधार्नुहोस्। तपाईँले यो गर्नुहुन्छ भने तपाईँले आफ्नो व्यक्तित्व विकासलाई पक्कै पनि उत्कृष्ट बनाउन सक्नुहुन्छ। तपाईँ जीवनको हरेक क्षेत्रमा सफल हुन सक्नुहुन्छ। तपाईँले यी 15 कुराहरू तपाईँको जीवनमा, तपाईँको ह्याबिटमा प्र्याक्टिकली प्रयोग गर्नुभयो भने तपाईँ पक्कै पनि एक सफल व्यक्ति बन्न सक्नुहुन्छ र तपाईँले आफ्नो व्यक्तित्व विकासलाई उत्कृष्ट बनाउन सक्नुहुन्छ र तपाईँहरू जीवनको हरेक क्षेत्रमा, हरेक फिल्डमा सफलता नै सफलता प्राप्त गर्न सक्नुहुनेछ। यदि यो भिडियो तपाईँलाई राम्रो लागेको छ भने, मन परेको छ भने यो भिडियोलाई कृपया तपाईँहरूको साथीहरूलाई वा विभिन्न प्लेटफर्महरूमा सेयर गरेर यो भिडियोलाई साथ दिनुहोला भन्ने आशा गर्दछु र यो भिडियोलाई लाइक कमेन्ट गरेर तपाईँहरूले यो भिडियोको बारेमा सुझाव दिनुहोला र तपाईँहरू कस्तो भिडियोहरू हेर्न चाहनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टले हामीलाई अझै राम्रो भिडियोहरू बनाउन हौसला दिनेछ। त्यसकारण कमेन्ट गर्न नबिर्सिनुहोला र यो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, किनकि तपाईँले यो च्यानललाई सब्स्क्राइब गर्नुभयो भने तपाईँ सबैभन्दा पहिले
मैले बनाएको भिडियोहरू तपाईँमाझ अथवा तपाईँले हेर्न सक्नुहुनेछ। त्यसकारण यो भिडियोलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।